सन् 2022 जुलाई 13 हामीले सबैभन्दा ठूलो चन्द्रमा देख्नेछौँ। हामी सबैलाई के थाहा छ भने पृथ्वीको वरिपरि चन्द्रमाको अर्बिट पूर्ण गोलाकार छैन, त्यसकारण चन्द्रमा कहिले पृथ्वीबाट नजिक हुन्छ त कहिले टाढा। यस दिन चन्द्रमा र पृथ्वीको दूरी 357,264 किलोमिटर हुनेछ, जुन पृथ्वी र चन्द्रमाको सबैभन्दा छोटो दूरी हो। यति धेरै नजिक आइपुगेका कारण हामी अन्य दिनभन्दा चन्द्रमा धेरै ठूलो देख्नेछौँ। यही मुनलाई सुपर मुन भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 2022 अन्तरिक्षमा के कस्ता रोमाञ्चक दृश्य देखिनेछन् र त्यसको अवलोकन कसरी गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। फेब्रुअरी 26 दिन शुक्र ग्रह र हाम्रो चन्द्रमा बीच एउटा यस्तो संयोग मिल्नेछ जुन आकाशमा हेर्दा एउटा सुन्दर दृश्य देखिनेछ। यी दुई ग्रह र चन्द्रमा बीचको त्यो संयोग मार्च 20 पुग्दा शुक्र ग्रह सूर्यको सबैभन्दा पश्चिमी एलोङ्गेसनमा हुनेछ। यसको अर्थ भेनस त्यो दिन आफ्नो अर्बिटमा सूर्यको पश्चिमी दिशामा उच्चतम सम्भावित दूरीमा हुनेछ, जति बेला शुक्र ग्रह आधा चन्द्रमा जस्तो देखिनेछ। त्यसो त मार्च 20 नै भर्नल इक्विनोक्स पनि हुँदैछ। यसलाई स्प्रिङ इक्विनोक्सका नामले पनि चिनिन्छ। इक्विनोक्स त्यो दिन पूरा हुन्छ सबै सोलर पोइन्ट एउटा गोलार्धलाई छोडेर इक्वेटर क्रस गर्दै अर्को गोलार्धमा प्रवेश गर्ने गर्दछन्। छोटकरीमा भन्नुपर्दा यो दिन सूर्यको भिजिबल सेन्टर इक्वेटरको ठिक माथि हुन्छ। इक्विनोक्स एक वर्षमा दुई पटक आउँछ र त्यो दिन रात र दिनको समय बराबर हुने गर्दछ। स्प्रिङ इक्विनोक्सका दिन सबै सोलर पोइन्ट दक्षिणी गोलार्धबाट सेलेस्टियल इक्वेटर क्रस गरेर उत्तरी गोलार्धमा प्रवेश गर्दछन्। सन् 2022 अप्रिल 21 उड क्लाउडबाट आएको कमेट C2021O3 सूर्यको सबैभन्दा नजिक हुनेछ। यस दिन कमेट C2021O3 सूर्यबाट 4,28,00,000 किलोमिटर टाढा हुनेछ, जुन यसको पेरिहिलियन हो। यो कमेट गत वर्ष अर्थात् सन् 2021 जुलाई 26 पत्ता लागेको थियो। अब यो कमेट सन् 2022 मे 8 यो पृथ्वीको सबैभन्दा नजिक हुनेछ। तर यसमा डराउनु पर्ने कुनै कारण छैन, किनकि सबैभन्दा नजिक भन्नाले यो पृथ्वीभन्दा 9 करोड किलोमिटर टाढाबाट पार हुनेछ। यो नयाँ कमेट हो र यसको टुक्रिने सम्भावना धेरै रहेको छ। यसका केही टुक्रा पृथ्वीसम्म आइपुग्ने सम्भावना पनि छ, तर यसमा डराउनु पर्ने छैन, किनकि साना साना टुक्रा पृथ्वीको सतहसम्म आइपुग्नु अगाडि नै जलेर खरानी हुनेछ। यस्तै अप्रिल 21 र 22 हामी लाइरा नक्षत्रमा लाइरिड्स उल्का वर्षा देख्न सक्छौँ। यो उल्का वर्षा C1861G1 थ्याचर नामक कमेट अर्थात् पुच्छ्रे ताराले छोडेको धुलोका कणका कारण हुनेछ। यस क्रममा प्रति घण्टा 5-20 उल्काको वर्षा हुनेछ। सन् 2022 अप्रिल 27 अन्तरिक्षमा सबैभन्दा चम्किला तीन पिण्ड बीच एउटा भेट हुँदैछ, अर्थात् यस दिन जुपिटर, भेनस र मुन एकसाथ आकाशको एउटा स्थानमा देखिनेछन्। यसको 3 दिनपछि अर्थात् अप्रिल 30 शुक्रको विपरीत भागमा जुपिटर देखिनेछ। तर यस रात हामीले आकाशमा चन्द्रमा देख्ने छैनौँ, किनकि त्यो दिन औँसीको रात हुनेछ। तपाईँलाई पनि आकाशमा हुने यस्ता अनेकौँ घटना हेर्ने इच्छा छ भने योभन्दा राम्रो मौका अरू केही हुने छैन। त्यसो त भेनस र जुपिटरको सो अझै पनि सकिएको छैन। यसको भोलिपल्ट आकाशमा हामीले भेनस र जुपिटरको एउटा अर्को कला हेर्न पाउनेछौँ, जसलाई वैज्ञानिकले सेलेस्टियल किस नाम दिएका छन्। आकाशमा यी दुई प्लानेट 14 आर्क मिनटको दूरीमा देखिनेछन्, अर्थात् आधा डिग्रीभन्दा पनि कम दूरीमा। यो दृश्य वास्तवमै धेरै शानदार हुनेछ। सन् 2022 मे 6 र 7 एउटा अक्वेरियस उल्का वर्षा देख्न पाइनेछ। यो वर्षा एक्वेरियस नक्षत्रमा देख्न सकिनेछ। यसको कारण हो हेलिस कोमेटले छोडेका पार्टिकल्स। एउटा एक्वेरियसका क्रममा 1 घण्टामा 55 उल्कासम्म खसेको देख्न सकिनेछ। यदि तपाईँ नर्थ वा साउथ अमेरिकामा हुनुहुन्छ भने हाम्रो अबको इभेन्ट केवल तपाईँहरूका लागि मात्रै हो। मे 15 दिन यी दुवै महादेशका मानिसले पूर्ण लुनार इक्लिप्स हेर्न सक्नेछन्। यस क्रममा उनीहरूले जब चन्द्रमालाई हेर्नेछन् तब उनीहरूले बिल्कुल रातो देख्नेछन्। यसलाई ब्लड कलर्स मुन भनिन्छ। तर भारत र नेपालबाट यसको दृश्य त्यस्तो देखिने छैन। मे 30 र 31 राति देखिने दृश्य सायद यो वर्षको सबैभन्दा आकर्षक दृश्य हुनेछ। तर त्योभन्दा पहिले यसको ब्याक स्टोरीमा जानुपर्ने हुन्छ। स्वास्मन वाकमन 3 नामक एउटा कमेट रहेको छ, जसले हरेक 5.4 वर्षमा सूर्यको एकपटक परिक्रमा गर्दछ। यो 16 वर्षमा एकपटक पृथ्वीको सबैभन्दा नजिक आइपुग्छ। यो कमेट विस्फोट हुने अवस्थामा पुगेको छ। यसको न्युक्लियस बिस्तारै टुक्रिरहेको छ। न्युक्लियस टुक्रिएका कारण मेटिरोइड्सको बादलको निर्माण भइसकेको छ।
सन् 2022 मे 30 र 31 तारिखमा हाम्रो पृथ्वी यही बादलको बीचबाट पास हुनेछ। यस्तोमा रातको समयमा हामी अनेकौँ चम्किला सुटिङ स्टार मतलब उल्कापिण्ड देख्न सक्नेछौँ। यस क्रममा एक घण्टामा 100 भन्दा पनि धेरै उल्कापिण्ड देख्न सक्छौँ। केही समय अघि हामीले इक्विनेक्सका बारेमा जानकारी दिएका थियौँ, तर अब के तपाईँलाई सोलस्टिकका बारेमा थाहा छ? यो त्यो दिन हो जब सबै सोलर पोइन्ट एउटै गोलार्धमा जम्मा हुन्छन्, अर्थात् उक्त दिन सबै सोलर पोइन्ट उक्त गोलार्धमा आफ्नो ग्रेटेस्ट एलोङ्गेसनमा पुगेका हुन्छन्। इक्विनेक्स जस्तै सोलस्टिक पनि वर्षको दुईपटक आउने गर्दछ, त्यसमध्ये पहिलो जुन 21 पर्दैछ। यसलाई हामी समर सोलस्टिकका नामले जान्दछौँ। यस दिन हामी उत्तरी गोलार्धमा बस्ने मानिसका लागि सबैभन्दा लामो दिन र दक्षिणी गोलार्धमा बस्ने मानिसका लागि सबैभन्दा छोटो दिन हुन्छ। हाम्रो देश नेपाल उत्तरी गोलार्धमा पर्दछ। हामीले सोलर सिस्टमका प्लानेटलाई टेलिस्कोप बिना हेऱ्यौँ भने हामी 5 प्लानेट मात्रै देख्न सक्छौँ। ती 5 प्लानेट हुन् मर्करी, भेनस, मार्स, जुपिटर र स्याटर्न। सन् 2022 जुन 24 यी 5 प्लानेट आकाशमा एक लाइनमा देखिँदैछन्। सबैभन्दा रमाइलो कुरा त के हो भने यो लाइन यिनीहरूको सूर्यको दूरीका आधारमा हुनेछ। सबैभन्दा बायाँतिर मर्करी हुनेछ भने त्यसपछि भेनस, मार्स अनि जुपिटर र स्याटर्न हुनेछन्। यो घटनामा 4 होइन कि 5 लाग्नेवाला छ, किनकि चन्द्रमा एक न एक दिन हरेक प्लानेटका साथ पङ्क्तिबद्ध हुनेछ, जसमा जुन 18 स्याटर्न, जुन 21 जुपिटर, जुन 22 मार्स, जुन 26 भेनस र जुन 27 मर्करीको पालो आउनेछ। सन् 2022 जुलाई 13 हामीले सबैभन्दा ठूलो चन्द्रमा देख्नेछौँ। हामी सबैलाई के थाहा छ भने पृथ्वीको वरिपरि चन्द्रमाको अर्बिट पूर्ण गोलाकार छैन, त्यसकारण चन्द्रमा कहिले पृथ्वीबाट नजिक हुन्छ त कहिले टाढा। यस दिन चन्द्रमा र पृथ्वीको दूरी 357,264 किलोमिटर हुनेछ, जुन पृथ्वी र चन्द्रमाको सबैभन्दा छोटो दूरी हो। यति धेरै नजिक आइपुगेका कारण अन्य दिनभन्दा चन्द्रमा हामी धेरै ठुलो देख्नेछौँ। यही मुनलाई सुपर मुन भनिन्छ। अब चर्चा गरौँ साउथ डेल्टा एक्वेरिड्स उल्का वर्षाको। यो उल्का वर्षा जुलाई 28 र 29 तारिखमा देखिनेछ। 9P मार्खोल्ज नामक कमेटका कारण यो उल्का वर्षा हुनेछ। यो एक्वेरियस नक्षत्रमा डेल्टा एक्वेरी स्टार नजिक देखिनेछ। यसको केही दिनपछि अगस्त 12 पार्सियड उल्का वर्षा हेर्न पाइनेछ। यो उल्का वर्षा स्विफ्ट टटल नामक कमेटका कारण हुनेछ। यो पार्सियल नक्षत्रमा देखिनेछ। यस क्रममा प्रति घण्टा 100 उल्का वर्षा हुनेछन्। यो वर्ष चन्द्रमाको चमकका कारण यी उल्का वर्षाको चमक भने कम देखिने अनुमान गरिएको छ। सेप्टेम्बर 23 वर्षको दोस्रो इक्विनोक्स देखिनेछ। यो दिन सबै सोलर पोइन्ट सेलेस्टियर इक्वेटर क्रस गरेर फेरि दक्षिणी गोलार्धमा प्रवेश गर्नेछन्। के तपाईँलाई प्लानेटको अपोजिसनका बारेमा थाहा छ? त्यसो त हामी सबैलाई थाहा छ कि सूर्य सोलर सिस्टमको बीचमा रहेको छ र ग्रहहरूले त्यसको परिक्रमा गरिरहेका छन्। यस ग्रहमा धेरै पटक सूर्य र अन्य ग्रहको बीचमा पृथ्वी पर्ने गर्दछ, अर्थात् पृथ्वी, सूर्य र अर्को कुनै ग्रह एउटा सिधा लाइनमा पर्ने गर्दछन्। यसलाई हामी अपोजिसन भन्ने गर्दछौँ। यसपटक 4 प्लानेट हाम्रो अपोजिसनमा पर्ने भएका छन्। अगस्त 14 स्याटर्न अपोजिसनमा हुनेछ भने सेप्टेम्बर 16 नेप्च्युन तथा सेप्टेम्बर 26 जुपिटर र डिसेम्बर 8 मार्स अपोजिसनमा हुनेछ। सन् 2022 डिसेम्बर 22 विन्टर सोलस्टिक हुनेछ। यो दिन उत्तरी गोलार्धका मानिसका लागि वर्षको सबैभन्दा छोटो दिन हुनेछ भने दक्षिणी गोलार्धका मानिसका लागि वर्षको सबैभन्दा लामो दिन हुनेछ। डिसेम्बर 13 र 14 जेमिनिड उल्का वर्षा देख्न पाइनेछ। यो जेमिनाई नक्षत्रमा क्यास्टर स्टार नजिक देखिनेछ। यस क्रममा प्रति घण्टा 120-160 उल्काको वर्षा हुनेछ। अन्त्यमा डिसेम्बर 21 र 22 हामीले उर्सिड्स उल्का वर्षा देख्न पाउनेछौँ। यो उर्सा माइनर नक्षत्रमा बेटा उर्सा माइनोरिस स्टार नजिक देखिनेछ। यो सँगै यस वर्षको एउटा एस्ट्रोनोमिकल इयर समाप्त हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।